मलाई गलत चाहिए सत्य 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 फिर दुर्गा प्रसाद त डेन्जर पनि मान्छे हो नि बन्दुक लिएर हिँडा रहछन् हान्न हान्न पनि सक्छ छोरा हुन दिनु मलाई नेपाली भन्न दिनु भन्नु गर्ने विश्वको पहिलो मान्छे म नै हो गृहमन्त्री जो र उप प्रधानमन्त्री जो सुन्नु है सिरियस सिरियस कुरा छ यो इजरायलसँग सम्पर्क जोड दिए जब ऊ भेस्टेड इन्ट्रेस्टमा भएको कुरा यो मान्छेले थाहा पायो त्यो बेलादेखि विरोधमा उत्री 20 करोड दिन्छु नभए दिन्न भनेको रेकर्ड पनि मसँग छ र त्यो गोप्यता कायम राख्ने तपाईँको के हो भने खोज्ने हो उनका लागि खास खास डाक्टर थिए त्यतिसम्म अपराध गरेका छ त्यो मान्छेले तपाईँको र दुर्गा प्रसाईको सहयात्रामा त्यो कारणले मेरो पार्टीले कारवाही गरोस् निकालोस् अर्थ छैन मलाई किनभने पार्टीको एउटा झोले हुनु थिएन होइन मलाई त के जीवन जीवन मरण राष्ट्रको लागि समर्पण पहिले गरेको भद्रकालीमा एक थोक रगत चढाएर मेरो जीवन राष्ट्रमा जाओस् भनेर समर्पण गर्ने मैले चाहिँ त्यहाँ गएर कसम खाएको मान्छे हो मर्नु त परिहाल्छ नि त्यसै पनि यहाँको कुराकानी त भयो होला होइन दुर्गा प्रसाईसँग मेडिकल कलेजका लगानीकर्ता उनै हुन् यदि त्यसो गर्छौ भने तिमी त पालित पोषित गुन्डा र गुन्डी रहेछौ भनिदिन्छु म आज खुसीको कुरा तपाईँलाई भनिदिन्छु तपाईँको मिडिया मार्फत सार्वजनिक गरिदिन्छु देशमा जति पनि मेडिकल कलेजहरू आए ती सबै मेडिकल कलेजको दिने बेलाको स्वीकृति दिने बेलाको संयोजक हो म मेडिकल काउन्सिलमा रेकर्ड छ देशलाई थाहा छ चाहे भैरवाको ईसिएमएस भन्नुहोस् पोखराको मेडिकल कलेज भन्नुहोस् वीरगन्जको मेडिकल कलेज भन्नुहोस् जानकी मेडिकल कलेज भन्नुहोस् विराटनगरको भन्नुहोस् अथवा बिपिकेआइएसएस धरानको भन्नुहोस् दिनुपर्छ दिएपछि मात्रै उँगो लाग्छ ठाउँ भनेर सिग्नेचर गर्ने लजिक गर्ने 5 जनाको टिम थियो त्यसमा सबैभन्दा पहिला बोल्ने मान्छे मै हो देशलाई यो कुरा थाहा होस् र संसारका धेरैवटा युनिभर्सिटीमा प्रोफेसर पनि भएको हो मेडिकल कलेज उनले भने जस्तो बाख्रा भेडा चराउने जस्तो पनि होइन दर्शक यहाँलाई हार्दिक स्वागत छ हस् धन्यवाद आज हामी अत्यन्तै विशेष दिनमा छौँ दुर्गा प्रसाईको मेडिकल कलेजलाई अनुमति दिने सम्बन्धमा लामो उतार चढाव पछाडि सर्वोच्च अदालतको एउटा फैसला आएको छ तपाईँ विगतदेखि नै उक्त मेडिकल कलेजको तपाईँ प्रिन्सिपल आज पुनः सञ्चालनमा आउने अवस्था सिर्जना भइसके पछाडि अर्को विषय भनेको गोविन्द केसीले फेरि पनि अभियान सञ्चालन गर्दैछन् तपाईँको त्यहाँ नियुक्ति तपाईँका सेवा शर्त सुविधाहरू दिएका विषयवस्तुहरू ती हामी विशेष चर्चा गर्नेछौँ तपाईँको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय छवि छ पहिचान छ त्यो एउटा तपाईँको जुन ऐतिहासिक विरासत छ त्यसलाई सम्बोधन गर्ने गरिकनको छ कि या कुनै दिएको छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ त्योभन्दा पहिले चाहिँ सर्वोच्च अदालतको फैसला र शिक्षा मन्त्रीका केही भनाइहरू भाषणका विषयहरू यद्यपि मन्त्री परिषदबाट निर्णय भएर कानुनका रूपमा गयो भनेदेखि त्यो एउटा कानुनका रूपमा स्थापित हुने सम्भावना पनि छ अर्थात् दुर्गा प्रसाईका पनि अब आशाहरू निराशामा बद्रिनेछन् भन्नेसम्मका चर्चाहरू छन् यी तमाम विषयवस्तुमा हामी गहन रूपमा चर्चा गर्नेछौँ सबैभन्दा पहिले सर्वोच्च अदालतले जो अहिले पछिल्लो समय फैसला गरेका विषयहरू आएको छ किन अवरोध भयो र कसरी खुल्यो र तपाईँका भावी यात्राहरू जुन चुनौती सिर्जना भएको थियो हस् धन्यवाद सर्वप्रथम त क्वेसनको लागि धेरै धन्यवाद दिन्छु सर्वप्रथम त सर्वोच्च अदालतले बिएनसी मेडिकल कलेज एन्ड हस्पिटललाई गो एहेड भन्यो
रोक्नु पर्ने कारण केही पनि छैन भने हो। जहाँसम्म तपाईँले मलाई व्यक्तिगत रूपमा नै सुन्नु भयो त्यसको एन्सर पनि म दिन चाहन्छु। त्यो सुरुवाती कहाँबाट अवरोध भएको थियो? यो कसरी भयो भने देशमा अनावश्यक हिसाबबाट जता पायो त्यतै मेडिकल कलेज खोल्नु हुँदैन, त्यसको नियमन हुनुपर्छ भनेर एउटा राम्रो कज राखेर डाक्टर गोविन्द केसीले अनसन सुरु गर्नुभएको हो। त्यसको सुरुवातको उहाँलाई अगाडि बढ्नुहोस् भन्ने मध्येको म पनि हो। देशमा जता पायो त्यतै मेडिकल कलेज खोल्ने नियम नपुर्याउने कुराको विरोधी हो म पनि। उहाँले जब त्यो कुरा उठाइराख्नु भएको थियो त्यो बेलामा त्यो सम्पूर्ण हडतालहरूमा समर्थन गर्ने सबैभन्दा कोही थियो भने म नै थिएँ। पछि कतै न कतैबाट उहाँ चाहिँ देशभरिमा मेडिकल कलेजहरू आउनु नै हुन्न, नेपाली विद्यार्थीहरूलाई चाहिँ बाहिर नै पठाउन इन्करेज गर्ने टाइपका उहाँहरूका स्टाइल भए। अनसन बस्ने, फेरि अनसन बस्नेको पनि कुरा छ, त्यो कुरा तपाईँलाई सुन्न फुर्सद छ कि छैन मलाई थाहा छैन। राखिदिनुहोस्। छ भने ती सबै अनसनहरू नक्कली थिए। के अर्थमा? टक्क आइसियुमा जाने, ड्रिप हाल्ने, भिटामिन र मिनरल्सहरू लिने, मिडियाहरू थिए, मरिएको आज मर्छ भोलि मर्छ, उसलाई दिएन भने मरिहाल्छ भनेर प्रोपोगन्डा चलाउनेहरू पनि यसै मुलुकमा थिए। अनि गभर्मेन्ट त थर्र हुने नि भयो, गभर्मेन्ट थर्र काम थियो। हामीलाई चाहिँ थाहा थियो उसलाई केही हुँदैन भन्ने कुरा। उनले कुरा चाहिँ राम्रै उठाएका, राम्रो एजेन्डा उठाए बापत सम्पूर्ण नेपालीले सफर हुनु पर्ने भने ऊ चाहिँ को हुन अब खोजौँ। खोज्दाखेरि पूर्वाञ्चलमा, मेची अञ्चलमा, भ्यालीभन्दा बाहिर सम्पूर्ण कुराहरूको पूर्वाधार तयार पारेर खोल्न खोजेको मेडिकल कलेजको विरुद्धमा पनि लाग्छ भोलिदेखि अनसन बस्लान्। बसे भने त्यो उनको वैयक्तिक स्वतन्त्रता हो, तर त्यसैको छेउमा म पनि बस्छु। खोल्न नदिएको कारण के, नपाउनु पर्ने कारण के, अहिलेसम्म तिम्रो अनसनले उपलब्धि दियो के भन्दा यस मुलुकका सबैभन्दा राम्रा छोराछोरीहरू पैसाको बिट्टो बोकेर अर्कातिर जानुपर्ने, अर्कातिर प्रताडित हुनुपर्ने कुरा हो र? होइन नि, हाम्रो मुलुकमा खोलौँ, हाम्रै मुलुकमा पढ्न दिउँ, हाम्रै मुलुकमा जब दिउँ, हाम्रै छोराछोरीहरूलाई मुलुकमा राखौँ भन्ने कुरा अन्यथा हुन्छ भने म डिबेट गर्न तयार छु। र उनले अनसन बसे भने त्यसको नेक्स्ट बेडमा हस्पिटलमा गएर ड्रिप हालेर भिटामिन हालेर अनसनको नौटङ्की गर्ने होइन। तिम्रो जस्तै भ्यालुएबल जिन्दगी मेरो पनि छ, तिम्रो छेउमा म पनि बस्छु, बसौँ अनसन, ल साँच्चै कि बसौँ अनसन। म मुलुकमा होस् भन्ने चाहन्छु, तिमी मुलुक नष्ट होस् भन्ने चाहन्छु। भले तिमीले सिद्धान्त चाहिँ राम्रो ल्याएका छौ, तिम्रो कुरा सुन्दा जनतालाई झट्ट मन पर्ने, कालान्तरमा तिनै जनता ठुलिनु पर्ने कुराको अन्त्य हुनु पर्यो। यो झट्ट मन पर्ने शब्द उनका के हुन्? ए गाउँ गाउँमा सरकारले खोल, पाँच थरमा खोल, इलममा खोल, फिदिममा खोल, सबैतिर मेडिकल खोल भन्नु त राम्रो हो नि, सुन्ने मान्छेलाई त मजा आउँछ। तर मेडिकल कलेज खोल्न त्यति सजिलो छैन। मेडिकल व्यवसायी हुँ, मेडिकल कलेजको प्रोफेसर
प्रिंसिपल पनि हुँ र संसारका धेरैवटा युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर पनि भएको हो। मेडिकल कलेज खोल्न सजिलो छैन, उनले भने जस्तो बाख्रा भेडा चराउने जस्तो पनि होइन। खोलौँ न त सबै जिल्ला जिल्लामा खोलौँ, सकिन्छ। अहिले हामीले हेल्थ पोस्टमा एउटा हेल्थ असिस्टेन्ट लगेर उपचार गर्न नसक्ने स्थितिमा पास्तामा खोल, फिदेममा खोल, तेह्रथुममा खोल भन्ने भने जस्तो सजिलो छैन। कसैले करोडौँ करोड लगानी लगाएर कसैले खोल्न खोज्यो भने त्यसको लागि सरकारले लोन दियो भने पूर्वाधार तयार भएको छ भने नियमन गर्ने संस्थाहरू छन् नेपालमा। मेडिकल काउन्सिल छ, उच्च शिक्षा आयोग पनि छ, उनले हेरोस् न त पूर्वाधार छैन भने नदिनु, छ भने रोक्ने भनेको उहाँको अनसन मात्रै हुनुहुँदैन। उनको अनसन बस्नेहरूलाई सपोर्ट गर्नेहरूलाई अहिले म क्वेसन मार्क गर्न चाहन्छु। तिमीले चाहिँ खोजेको हेल्थ के हो? तिमीले चाहिँ खोलेको देशको स्वास्थ्य शिक्षा प्रणाली के हो? भन अहिले नै भन। गोविन्द केसीलाई सपोर्ट गरे बापत हिरोइन अथवा हिरोइन हिरो हुन खोज्ने भए मसँग तर्क गर्न आऊ, तिम्रो हिम्मत भए कदा अचित्ता हुन सक्दैनन्, किनभने उनीहरूसँग लजिक नै छैन। त्यस अर्थमा हाम्रो सम्मानित अदालतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तो राम्रो निर्णय गरिदिएकोमा बधाई पनि दिन चाहन्छु। अब डाक्टर साहब, तपाईँका इच्छा चाहनाहरूले सफलता पाउन् यसर्थ कि दुर्गा प्रसाईको कलेजले नाफा कमाएर उनले नाफा कमाउँदा हामी खुसी हुने भन्दा पनि उनको लगानी गर्दा लगानीका कारणले गर्दाखेरि राष्ट्रिय पुँजीमा राष्ट्रिय शिक्षामा कहीँ कतै टेवा पुग्छ भन्ने ध्येयले मैले स्मरण गरेँ। तपाईँलाई कति वर्ष यो कामको करार गर्न? मेरो त्यस्तो बन्डसँग त्यस्तो केही भएको छैन। तपाईँ आइदिएर अगाडि बढाइदिनु भन्ने उहाँको मौखिक प्रस्ताव हो। मलाई पनि त्यो कुरा इन्ट्रेस्ट लागेको छ, किनभने म प्रिन्सिपल भएर गइ नै सकेको मान्छे हो। पाँच छ महिना वेट गर्दाखेरि पनि एफिलिएसन नपाएपछि म चाहिँ त्यसलाई छोडेर दुर्गम जिल्लामा जानु पर्यो भनेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएको मान्छे हो र त्यहाँ एमबिबिएस चलाइदिएको मान्छे पनि हो र टिचिङ हस्पिटल छवटा लास पुर्याइदिएर डिसेक्सन सुरु गराइदिने मान्छे पनि हो, पोस्ट ग्रेजुएसन सुरु गराइदिने मान्छे पनि हो। दुर्गम जिल्ला मात्रै त्यति गर्न सक्छ भने मेरो करेसाको मेडिकल कलेजलाई के गर्ला सोच्नु न भाइ, यस्तो कति गरौँला गरौँला। मैले देशभरिका मेडिकल कलेजहरू आउन् भने हो र देशभरिमा जति पनि अहिले पनि डक्टरले जब पाएका छौँ, पढ्न पाएका छौँ, कर्मचारीले काम गर्न पाएका छौँ, सबै डक्टर रामप्रसाद दुप्रेतीले आज भनियो मिडियाबाट। मैले चाहिँ किन त्यसो भने दिएपछि मात्रै उन्नति हुन्छ, पुगेन भने नियमन गर न, पुगेन भने क्यान्सिल गर, काउन्सिल छ, सबै कुरा छ, पुगेन भने हटाइदेऊ। जसरी सबै पूर्वाधार तयार गरेको बिएनसी मेडिकल कलेज एन्ड हस्पिटललाई 13 वर्षदेखि घाँटी निचोरेका छौँ अनसन बस्दाखेरि र अनसनलाई सपोर्ट गर्दा पपुलर त भइहाला, तर राज्यमा निसाब गरियो कि गरिएन? एकचोटि अनबार हेर ऐनामा गर। मेडिकल कलेजको प्रिन्सिपल भएर एउटा लक्ष्यमा पुर्याउँछु भन्ने प्लान पनि बनाइसक्नु भएको होला सर्वोच्चको जो फैसला आएको छ, यसलाई रोकिन सक्ने सम्भावनातर्फ चाहिँ तपाईँको के छ सावधानी? फेरि तयारी गर्यो थचक बस्नुपर्ने अवस्था कति सोच्नु भएको छ? बडा राम्रो क्वेसन सोध्नु भयो, यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ क्या मलाई। सर्वोच्चभन्दा पनि ठुला मान्छे छन् क्या नेपालमा, सर्वोच्च अदालतको त्यो प्रधान न्यायाधीश त के र मैले अनसन बसेपछि थचक्क बस्छ भनेर आडम्बर गर्ने मान्छे पनि छन् र उनलाई मलजल गर्ने आडम्बरीहरू पनि देखिएका छन्। हेर्दै जाउँ,
तर यो चोटी बीएनसी मेडिकल कलेज एंड हस्पिटल चल छ म प्रिन्सिपल भएर जाउ नजाउ मेरो आफ्नो ठाउँमा छ अफर गरेर छ जान पनि सक्छु नजान पनि सक्छु मेरो आफ्नै ठाउँमा छ तर यो चोटी तिमीलाई च्यालेन्ज भयो रोकेर हेर कति दिन अनसन बस्छौ अथवा व्हाइट कोटको नाममा तिमीलाई मलजल गर्ने मान्छे को को रहेछन् भन्ने चिनियो तिनीहरूलाई पनि हेर्न चाहन्छु र चिनिएको पनि छ चिनिएको छ अब सुन्नु न सर हेर्दा डाक्टर केसी गोविन्द केसी साह्रै त्यत्रो धेरै लुटेर ब्रह्मलुट गरे जस्तो पनि उनको जीवनशैली देखिँदैन लखर लखर हिँडिरहेका हुन्छन् पछाडि एउटा झोला बोकेर यदि मापदण्ड पुगेको छैन भने यो कारणले पुगेन भनेर रोकिदेऊ होइन अनुमति दिइसकेकाहरूको मापदण्ड पुगेन भने खारेज गरिदेऊ तर मापदण्ड सबै पुगेकाहरूलाई रोकिएको छ तपाईँले भन्दै हुनुहुन्छ यो खेलले गर्दाखेरि नेपाली युवाहरू जो मेडिकल अध्ययन गर्न चाहन्छन् उनीहरू सबै विदेश जानुपर्ने बाध्यता भयो नेपालको चाहिँ राष्ट्रिय पुँजी विदेश पलायन गर्नुपर्ने बाध्यता सिर्जना भयो यो बारेमा कुनै फन्डा केही छ तपाईँले खोलिदिन्छु पनि भन्नुभएको थियो मैले मेडिकल कलेज देशमा बन्द भयो भने कन्सल्टेन्सीको थ्रुबाट खुरुक्क बाहिर जान पायो कन्सल्टेन्सीले एकजना पठाए बापत दुई चार लाख पाँच सात लाख रुपियाँ कमाउँछ ल र कुन चाहिँ भाडखालामा हालिदिन्छ थाहा छैन कन्सल्टेन्सीहरू मसँग विरोध नगर तिमीहरूले म मुलुकको हितको कुरा गर्दैछु तिमीहरूको हित भन्ने कुरा भगवान्ले हेर्लान् म कुरा गर्दैछु यस मुलुकको मुलुकमा मेडिकल कलेज खुले भने मेडिकल कन्सल्टेन्सीलाई असर पर्छ उनीहरूको विद्यार्थीको सङ्ख्या घट्यो उनीहरूको आम्दानी घट्यो कतै सेतुकोट लाएर त्यो ब्रह्म लुटमा कोही छन् भने तिनको पनि पर्दाफाश हुन्छ र तिनको अनुहार पनि टेलिभिजनको अनुहारमा ल्याएर हालिदिन्छु एक दिन एक अर्को कुरा मुलुकमा पूर्वाधार तयार गरेर खडा गर्न दिएको थियो मनसाय पत्र दिएको थियो र उनले मनसाय पत्र अनुसार पूर्वाधार तयार गरेको थियो बिएनसीको पक्षको मान्छे होइन म तर तिमीले रोक्ने आधार अब भन यदि त्यसो गर्छौ भने तिमी त पालित पोषित गुन्डा र गुन्डी रहेछौ भनिदिन्छु म झापा जिल्लामा यदि यो चोटि बिएनसी मेडिकल कलेज खुल्न पाएन तिम्रो कारणले तिमीले उक्साएर अनसन बसाएको कारणले र मुलुक सक्ने कारणले हो भने डक्टरहरूप्रति चुप्प लागेर बस्दैन यहाँले अघि नै सुरुवात समयमै आफ्ना भावनाहरू राख्दै भन्नुभएको थियो डक्टर केसी यदि मेडिकल कलेजहरूको सञ्चालन को बाधक भएर फेरि पनि अनसन बस्छन् भनेदेखि मापदण्ड प्रक्रिया पुगिसकेका मेडिकल कलेजहरूलाई रोक्नेका विरुद्ध त्यस्ता हरकतका विरुद्ध म पनि अनसन बस्छु भनिरहँदा डाक्टर केसीले गुपचुप भिटामिन या चाहिने कुनै सिरिन्ज मार्फत आफ्ना शरीरलाई चाहिने पौष्टिक आहारहरू पुर्याउँदा पुर्याउँदै आफू चाहिँ आमरण अनसनमा बसेको चाहिँ समाचार प्रवाह गरेर सरकारलाई आतंकित बनाए भनेर तपाईँ भन्दै हुनुहुन्छ उनले भोलि पनि त्यही गर्ला तपाईँले भनेअनुसारै हो भनेदेखि तपाईँ साँच्चै त्यस हरकतका विरुद्ध अनसन बस्ने हो र साँच्चै नै अनसन बस्दाखेरि त तपाईँ त निराहार बस्नुपर्ने भयो मृत्यु त फेरि तपाईँको हुने हो नि उहाँले पनि त्यसरी बस्नु पर्यो नि फेरि उहाँलाई त टिचिङ हस्पिटलको बेडमा राखेर आइसियुमा सुविधा सम्पन्न ठाउँमा राखेर भिटामिन्स र मिनरल्सहरू दिएर चारजना डक्टर र आठजना नर्सहरू राखेर अनसन बस्नुहुन्थ्यो र मिडियाले के भन्थ्यो भने आजै मर्न लाग्नुभयो भोलि नै मर्न लाग्नुभयो भन्थे उनका मिडियाले तर अहिले सबैको कुरा सबै प्रश्न हुनु पर्यो यदि ऊ अनसन बस्छन् रत्न पार्कमा भने म त्यहीँ बसिदिन्छु जसरी ऊ बस्छन् त्यसै गरी म बसिदिन्छु म भन्छु बिएनसी मेडिकल कलेज झापामा खुल्न पाउनुपर्छ भन्ने मेरो माग हो बन्द गर्ने उनको माग हो भने त्यो मेडिकल कलेजको लागि ज्यान अर्पण गरिदिन्छु
तर अनसन चाहिँ उस्तै हुनुपर्छ। उनलाई चाहिँ ड्रिप हाल्ने, आठजना नर्स चारजना डक्टरले हेरेर भिटामिन र मिनरल्स हाल्ने र उनको मिडियाले चाहिँ प्रोपोगन्डा फैलाउने जमाना छैन। अब डाक्टर झियाले भन्नुभयो नि त्यो हस्पिटलको चाहिँ नि बन्द कोठाभित्र आफ्ना डक्टर र आफ्ना नर्सहरूको चाहिँ स्याहार सुसारमा बसेका डक्टर केसीको अनसनै नक्कली थियो भने अनसन तोडेर भोलिपल्ट उनको अनुहार झरझराउँदो भएर झरझर कलकलाउँदो भएर निक्लिन्थे। यो कुरा जनताले बुझेका छैनन्। उनका लागि त डक्टर र नर्स खटिएका थिए, उनलाई सबै कुराको मोनिटर भएको थियो, उनको लागि भनेर सम्पूर्ण मिडियाहरू लागेका थिए। त्यो बेलामा हामीसँग यस्तो सोसियल मिडिया नै थिएन, हामीले भने कुरा कसले बुझ्ने र। अनि त्यसो भए ती डक्टर केसीको सेवामा बसेका डाक्टर र अन्य डाक्टर र नर्सहरू उनीहरूको पनि मिल्योमते थियो उनलाई औषधि मार्फत शरीरलाई चाहिने पौष्टिक आहार पुर्याउने र त्यो गोप्यता कायम राख्ने, तपाईँको के हो भने खोज्ने हो उनका लागि खास खास डक्टर थिए, उनको लागि खास खास बेड थियो, उनको लागि खास खास नर्स थिए, उनको लागि खास खास आइसियू थियो। मेरो मर्न लागेको बिरामीले बेड पाएन, गोविन्द केसीले अकुपाई गरिदियो, त्यतिसम्म अपराध गरिरहेछ त्यो मान्छेले। ती डक्टर र नर्सहरू नेपाली जनतालाई भ्रममा पारेर गोविन्द केसीले साँच्चै अनुसार गोविन्द केसी त हाई हाई गोविन्द केसीको विरुद्धमा बोल्ने बित्तिकै मुलुक उत्रिन्थ्यो, किनभने वेस्टर्न मिडियाहरू थिए अथवा कुनै कुनै माफियाहरू थिए जसले यस मुलुकका विद्यार्थीहरूलाई बाहिर धकेल्न चाहन्थे। मुलुकमा केही पनि नहोस्, शिक्षा पनि नहोस्, नर्सिङ पनि नहोस्, एमबिबिएस पनि नहोस् भनेर उसलाई चाहन्थे। तर ती बिचारा गोविन्द केसी मलाई त माया पनि लाग्छ, बिहा पनि भएको थियो अरे टुटो भन्छ नि, थियो कि थिएन मलाई अर्थ भएन, तर मान्छे सोझा, तर ऊ कसरी उपयोग भयो भन्ने कुरा उसले अहिलेसम्म पनि बुझेनन् र अर्को जन्मसम्म पनि बुझिँदैनन्, र ऊ चाहिँ एउटा मिडिया बाजेको खेलौना कुसौले खेलाउँछ नि यसरी। उनको सामान्य जीवनको लागि सबै नेपालीले मन पराएका, त्यहाँ चाहिँ त्यस्तो सामान्य जीवनशैली भएको मान्छेले यत्रो रहस्यमय घटनाको नेतृत्व लिए कसका लागि? केही नै भएन भने, धेरै नै डिप्रेसनमा गयो भने कहाँबाट स्याबासी हुन्छ भन्ने कुरा पनि आउँछ। ऊ सामान्य उनको सादगी जिन्दगीको लागि सलुट गरिदिन्छु, तर उनको भन्दा हजार गुणा सलुट गर्नुपर्ने सादगी जिन्दगी बिताउने डक्टर नेपालमा छन्। उनीहरू प्रचारबाजीमा आउन चाहँदैनन्, उनलाई मोहरा बनाएर अरू कसैले स्वार्थ सिद्धि गरेका छन्। यो कुरा उनले यो जुनीमा बुझ्छन् बुझ्दैनन्, कुनै जुनीमा त बुझ्ला नि, मैले धिक्कार छ, मैले अनसन बसेको नेपालमा मेडिकल कलेज बन्द गरिदिएको धिक्कार छ, मैले मेरो कारणबाट विदेशिनु बाध्य भएका अरू मेडिकल कलेजमा गएका विद्यार्थीहरूको खुन पसिना आँसु लाग्छ तिनलाई। बाहिर कसरी पढाइ हुन्छ के हुन्छ भन्ने कुरा संसारभरिका युनिभर्सिटीमा पढाएकै युनिभर्सिटी बोल्दैछु र मैले देखेको छु। डाक्टर साहब एउटा खुलासा गरिदिनुहोस् न, हामी अलि प्रष्ट हुन चाहौँ। डक्टर गोविन्द केसीले अनसन बस्छन् र उनका आफूले चाहेका डक्टर र नर्सहरूले सेवा दिइरहेका हुन्छन्, त्यहाँभित्र उनी आहार विहारमै मस्त हुन्छन्, तर पनि उनी अनसनमा बसेको प्रचार गराइन्छ भनेदेखि ती डाक्टर र नर्सहरू सम्बन्धितै हस्पिटलले उपलब्ध गराउँछ या उनले आफ्ना विद्यार्थी या सहयोगीहरू लिएर आएका हुन्छन्? त्यस्तो होइन, उनको आफ्नो डिपार्टमेन्टमा, म जुन डिपार्टमेन्टमा काम गर्छु त्यो डिपार्टमेन्टका मलाई सहयोग गर्ने अथवा मभन्दा सहयोगीहरूले मलाई माया गर्छन्, मलाई यस्तो पऱ्यो यस्तो गरिदेऊ न है भन्दा गरिदिन्छन् क्या। यो चाहिँ एउटा मेडिकल लाइनमा धर्म हुन्छ, आफूभन्दा सिनियरले भनेपछि चाहिँ मान्छौँ क्या हामीले,
गुरु देव भव अतिथि देव भव भन्ने हाम्रो संस्कृति छ। उहाँको आफ्नो डिपार्टमेन्टमा रहेका मान्छेहरूलाई यसो भन्दाखेरि प्रभावमा पर्छन्। अथवा अपरेसन थिएटरमा जाँदाखेरि हाम्रा सर्टेन नर्सेसहरूले पनि प्रभावमा पर्छन्। त्यो नर्मल कुरा हो, त्यसलाई अन्यथा नल्याउँ। तर उनको यो भेस्टेड जुन इन्ट्रेस्ट थियो तेस्रो अनसनपछि, पहिलो दोस्रो तेस्रोसम्म समर्थक थिएँ, चौथोसम्म पनि थिएँ, पाँचौँ पल्टपछि के थाहा पाएँ भने यी त भेस्टेड इन्ट्रेस्टबाट गर्दा रहेछन्, यिनलाई जिन फेर्नु पर्दो रहेछ, उनले भने जस्तो अनुसार चल्नु पर्दो रहेछ, अथवा मुलुकका मेडिकल कलेजहरूलाई समाप्त पार्नु पर्दो रहेछ भनेर जब ऊ भेस्टेड इन्ट्रेस्टमा भएको कुरा यो मान्छेले थाहा पायो, त्यो बेलादेखि विरोधमा उत्रे र पहिलोचोटि विरोधमा उत्रेको म नै हो। एबेन्युज टेलिभिजनमा अहिले पनि रेकर्ड छ। त्यसको भोलिपल्टदेखि उनका फलोवर्सहरू 50% घटे। त्यसपछि बोल्दै जाँदाखेरि उनका फलोवर्सहरू 0% छन्। एक दुईजना कोही होलान्, अनसन बस्छन् न त अब। त्यसपछि त्यही ठाउँमा मै बसिदिन्छु, अनि हेरौँ, छिनोफान गरौँ, म सत्य थिएँ कि ऊ सत्य थिए, हिसाब हुन्छ नि। सबै कुरा सामान्य रूपमै नियमित तरिकाले अगाडि बढ्यो भनेदेखि तपाईँले कार्यभार सम्हाल्ने चाहिँ कहिलेबाट हो मेडिकल कलेजको? मेरो जाने नजाने अहिलेसम्म फाइनल गरेको छुइनँ। तपाईँ आउनु सम्हाल्नुहोस् भन्नुभएको छ। पहिलो कुरा त अनसन हुन्छ, सुप्रिम कोर्टको चिफ जस्टिसलाई धोती लगाइदिने हो उहाँले, अनसन बसेर भोलि नै धोती लगाइदिनु होला र उहाँका समर्थनमा हामी भनेर माइती घरमा उफ्रिने केही सेताकोट होलान्, पहिला तिमीहरूको अनुहार हेर्न चाहन्छु। त्यसपछि उहाँहरूले हार्नुहुन्छ, किनभने सुप्रिम कोर्टको यो चाहिँ निसाब हो। त्यसपछि पूर्वाधार तयार भएको छ कि छैन भनेर हेर्ने भनेको चिकित्सा शिक्षा उच्च आयोग भन्ने पनि छ, मेडिकल काउन्सिल पनि छ। मेडिकल काउन्सिलको र उच्च शिक्षा आयोगका पदाधिकारीहरूले द्वारिकाज होटेलमा 20 करोड दिउँ भने मात्रै स्वीकृति दिन्छु, नभए दिन्न भनेको रेकर्ड पनि मसँग छ। रेकर्डै छ, रेकर्ड छ। चाहियो भने अहिले नै लिएर जानु, भोलि नै प्रकाश गरिदिनु। 20 करोड दिउँ भने स्वीकृति पायौ, नभए पाइन भन्ने कुरा छ। 20 करोड त के, 20 रुपियाँ पनि दुर्गा प्रसाईले तिर्दैन, बरु मेडिकल कलेज चलाउँदैन, बरु त्यो मेडिकल कलेजमा डोजर हान्छ र त्यो हान्ने हिम्मत उसँग छ। त्यसकारण मैले दुर्गा प्रसाईलाई मानेको। फेरि दुर्गा प्रसाई त डेन्जर पनि मान्छे हो नि, बन्दुक लिएर हिँड्दा रहेछन्, हान्न पनि सक्छन्, होसियार हुनु सबैले। तपाईँलाई पनि त चुनौती होला नि बन्दुक बोक्ने। होइन, मलाई त के जीवन मरण राष्ट्रको लागि समर्पण पहिल्यै गरेको, भद्रकालीमा एक थोक रगत चढाएर मेरो जीवन राष्ट्रमा जाओस् भनेर समर्पण गर्ने र मैले चाहिँ त्यहाँ गएर कसम खाएको मान्छे हो। मर्नु त परिहाल्छ नि, त्यसै पनि राष्ट्रको लागि गरेर मरौँ। यहाँको कुराकानी त भयो होला होइन दुर्गा प्रसाईसँग, मेडिकल कलेजका लगानीकर्ता उनै हुन्, उनीसँगका कुराकानीले खास अर्थ राख्नेवाला नै छ। सेवा सुविधाका कुराहरू चरणबद्ध रूपमा जुन यहाँलाई केही न केही त प्रस्ताव भयो होला नि, नेपाली जनतालाई अलिकति कौतूहलता मेट्ने प्रयास गरिदिनुहोस्। तपाईँले ठिक भन्नुभयो, देशभरिमा जति पनि अहिले मेडिकल कलेज चलेका छन् सोधिहाल्नु तपाईँले ओपन हार्टेडली, मैले ओपन हार्टेडली भन्नु पऱ्यो, कुरा छुपाउन मिलेन। देशमा जति पनि मेडिकल कलेज चलेका छन् त्यो सञ्चालन गर्ने दिने बेलामा इन्स्पेक्सन टिमको संयोजक हो म, मेरो सिग्नेचरबाट मात्रै आएका छन्। सोध्नुहोस् तपाईँले, अहिले जल्लाइ गरेर सोधे पनि भयो। तपाईँको ओज त्यहाँसम्म छ, अब मेडिकल कलेजको प्रिन्सिपल भएर जानुपर्ने दुर्गा प्रसाईको हैसियतले तपाईँलाई त्यो आत्मसम्मानमा ठेस नलाग्ने गरिकनको सेवा सुविधा
के दिन सक्ने हो कि होइन, यो के कुरा भएको छ? कृपया मलाई त्यहाँ एक रुपियाँ तलब पनि नदिउन्, मलाई केही चाहिएन। जीवनमा एकमुठी प्राण उनले दिन्छन्, उनको मात्रै मलाई विश्वास छ। व्यक्ति विशेषका पछाडि यो मान्छे हिँड्दैन, अलिकति अध्यात्म बुझ्या हुनाले। तर त्यो मेडिकल कलेज आउनै पर्छ, त्यो मेडिकल कलेज इस्टाब्लिस हुनै पर्छ। पहिलो एमबिबिएसको ब्याचलाई मेरो गेस्ट लेक्चर हुनै पर्छ, पोस्ट ग्रेजुएटलाई मेरो पहिलो लेक्चर हुनै पर्छ, नर्सिङलाई हुनै पर्छ। र पूर्वाञ्चलमा मात्रै होइन, एसियामा मात्रै होइन, वर्ल्डमा नम्बर वान बनाउने कसम आफ्नो क्षेत्रमा भएको कारणले अलि मोह पनि लाग्यो होला, कसम खाएको छु। र मेरो कसम पार्थिपारा देवीको लागि उनीले दिएको ब्लेसिङको कुरा कहिले खेर गएको छैन, त्यो आउँछ। त्योभन्दा बढी म धेरै सेवा सुविधा केही खोज्दिनँ, म सिम्पल मान्छे हो, मलाई केही त्यस्तो लोभ छैन। किन, उनको त व्यवसाय हो। अनि तपाईँ चाहिँ बिना पारिश्रमिक, तपाईँले बिना पारिश्रमिक भन्दैन, ठिकै तलब दिए भने, ठिकै सुविधा दिए भने गरिदिने हो, आफ्नो ठाउँमा आएको छ। महत्वाकांक्षा केही पनि छैन, चलाउन पाउन् र उनको जुन उद्देश्य मैले सुरुमै भनिदिएको थिएँ, यो चाहिँ भनेको सम्पूर्ण विश्वभरिमा रिसर्चमा जोडिनुपर्छ भनेर मैले सुरुमा सबै डक्टरहरू फ्याकल्टिजहरूलाई बोलाएर भनेको थिएँ। मैले सम्पूर्ण विश्वभरि रिसर्चमा जोड दिन्छु भनेको थिएँ, सम्पूर्ण विश्वभरिमा स्टुडेन्ट एक्सचेन्ज र फ्याकल्टी एक्सचेन्ज गरिदिन्छु भनेको थिएँ। आज तपाईँलाई एउटा कुरा भनिदिउँ, कृपया। म जनकपुरमा केही महिनाका लागि मात्रै गएको थिएँ जानकी मेडिकल कलेजमा, इजरायलसँग सम्पर्क जोडिदिएँ। त्यो मेडिकल कलेजले 5 करोडको सुविधा पायो, फ्याकल्टी एक्सचेन्ज गर्ने सुविधा पायो त्यसले। म केही महिना बस्दा क्यापासिटी त रहेछ नि त, त्यो त झापामा गरिहालौँला नि मैले। डाक्टर साहब, तपाईँ अन्तरआत्मादेखि बोल्नुहुन्छ, लपन छपन त्यो लोभ लालच स्वार्थ मोहको तपाईँमा कुनै स्थान छैन जस्तो देखिन्छ तपाईँका अभिव्यक्तिहरूबाट। दुर्गा प्रसाई त एकजना चलाख चतुर राजनीतिज्ञका रूपमा स्थापित भइसकेका मान्छे, तपाईँले कति बुझ्नुभएको छ? अलिकति हामी ट्र्याक आउटतर्फ लागौँ न। दुर्गा प्रसाईको त्यो मेडिकल कलेजलाई चाहिँ जुन आशयपत्र दिएको थियो, सो मुताबिक उनले संरचनाहरू निर्माण गरे, पछाडि सञ्चालनका बेला चाहिँ अवरोधहरू ल्याइयो, त्यसै कारणले गर्दा उनको चाहिँ वित्तीय संयन्त्रमा एउटा पहिरो जाने स्थिति सिर्जना भयो र त्यसका कारणले गर्दा उनी ट्याप बल्टने समेतको अवस्थामा पुगे भन्ने जो एउटा अनुमान गरिन्थ्यो, अब मेडिकल कलेज सञ्चालन हुने अवस्था भइसके पछाडि त उनको त्यो आर्थिक उतार चढाव भनौँ, उनको चाहिँ दयनीय अवस्थामा सुधार होला है, के सोच्नुहुन्छ यहाँ? उहाँको आर्थिक अरू पक्षमा मलाई केही पनि थाहा छैन, उहाँको होटेल होला, उहाँका लग्जरी होमहरू होलान्, उहाँका अरू धेरै व्यवसायहरू होलान्, यो सबै कुरासँग मलाई सरोकार छैन। म त सिम्पल मेडिकल कलेजको पूर्वाधार पुगेन, स्टुडेन्टको लागि एउटा पठन पाठन योग्य कुरा छ कि छैन त्यति मात्रै हेर्ने हो। त्यति मात्रै हेर्दाखेरि त्यो चाहिँ पुगेको देखेँ, उनको अरू व्यवहार के छ भन्ने कुरा मैले हेरिनँ, र मेरो त्यो कर्तव्य पनि होइन, त्यो चाहिँ राज्यले हेर्नुपर्छ। उनका 5-स्टार होटेल पनि छन्, लग्जरी होमहरू पनि छन्, उनका एपार्टमेन्टहरू पनि छन्, उसँग बिलियन्स ट्रिलियन्सको सम्पत्ति होला, त्यो त राज्यले खोज, त्यो म बुझ्दिनँ। मलाई जहाँसम्म मेडिकल कलेजको कुरा हो, पूर्वाधार पुगेको छ, खुरुक्क देऊ, त्यसको विरुद्धमा अनसन कोही बस्छौ भने त्यसको नेक्स्ट साइडमा मलाई बेड राखिदेऊ, र रियल अनसन के हुन्छ, कति दिनमा मरिन्छ भन्ने कुराको अनुसन्धान म आफैलाई गर्न चाहन्छु। डाक्टर साहब, अब हामी अदालतै प्रवेश गरौँ न। यो एकातर्फ सर्वोच्च अदालतले त
दुर्गा प्रसाईको मेडिकल कलेज सञ्चालन गर्ने बाटो खोलिदियो, अर्कोतर्फ त्यही अदालत प्रवेश गर्दै गर्दाखेरि उनका समर्थकहरूले अनधिकृत रूपमा लाइसेन्स प्राप्त गरेको, तर बाहकले जो बाहकले हतियार बोकेको थियो त्यो बाहकले चाहिँ अधिकार नपाएको अवस्थाका कुराहरू आएको छ, र उनी विदेशमा पनि रहेका कुराहरू आएको छ। यस बिचमा फेरि अदालतका यी सन्देशहरू पनि आएका छन्। अलिकति यो के होला के होला होइन, अलिकति साँच्चै अब अदालतले कलेज त सञ्चालन गर भन्ने आशय त दियो, सञ्चालकै अब नेपाल आउने हुन् कि होइनन् भन्ने पनि एउटा छ, तपाईँसँग के छ त्यसमा? यस्तो, सर्वप्रथम त सरकारले लाइसेन्स प्राप्त गरेर गण राख्ने अधिकार दिनु हुँदैन थियो। कुनै कारणले दियो भने त्यो उसको राइट हो, त्यो खोज्न पाइँदैन। तर जसले बोक्नु पर्ने अर्कोले बोकेको हुनाले यो होइन, उनले बडी गार्ड राख्न पाउँछन्, उनले जता पनि लान पाउँछन्, जसो पनि गर्न पाउँछन्। गृहमन्त्रीज्यू र उप प्रधानमन्त्रीज्यू सुन्नु है, सिरियस कुरा छ यो, यो कुरा सिरियसली बुझ्नु। त्यसपछि उनले अदालत परिसरमा लगेर पनि तपाईँले खोज्ने हो, मैले खोज्ने होइन, म डक्टर हो, तपाईँ गृहमन्त्री हो, तपाईँले खोज्ने हो। एक अर्को कुरा, त्यही सर्वोच्च अदालतले चलाऊ मेडिकल कलेज भन्छ भने सुप्रिम बडीभन्दा माथि अरू कोही छ भने त्यो पनि हामीलाई भनिदिनु पऱ्यो, कृपया हामीले बुझेनौँ, हामीलाई कानुन सिकाउनु पर्यो। चिकित्सा शिक्षा आयोग र मेडिकल काउन्सिल सुप्रिम कोर्टभन्दा माथि हुन् भने भनिदिनु हुन् नि त कृपया, हामी तपाईँहरूकै पछाडि लाग्छौँ। तपाईँले स्वीकृति दिएपछि यो मान्छे प्रिन्सिपल भएर गयो, मेडिकल कलेज चलाउँछ र एसियामा मात्रै नै वर्ल्डको नम्बर वान बनाउँछ, रोक्ने तागत छ भने रोक्नु कृपया। शिक्षा मन्त्री सुमना श्रेष्ठका अभिव्यक्तिहरू कुलपति सहकुलपति र उपकुलपतिका सम्बन्धमा उनका अभिव्यक्ति र तपाईँका धारणा र त्यसको प्रभाव छोटकरीमा। यो जिन्दगीमा यो मुलुकमा यति राम्रो पनि शिक्षा मन्त्री होला भन्ने सोचेको थिइनँ क्या। सुरुमा त मिनिस्कर्ट लाएर त्यहाँ संसदमा जाँदाखेरि मलाई कसो हो के हो केही नबुझ्ने मान्छे कहाँ कहाँ उरन ठेउली आइसेन भन्ने परेको थियो। तर पछि गएर जब उनले भनिन् मुलुकको कुलपति भनेको प्रधानमन्त्री हुनु हुँदैन, सहकुलपति भनेको पनि शिक्षा मन्त्री हुनु हुँदैन, मुलुकको लर्नेड स्कलर हुनुपर्छ र उनीहरूले उपकुलपति छान्नुपर्छ, कुनै पार्टी विशेषको झोलेलाई उपकुलपति बनाउनु हुँदैन भन्ने जुन उनको अभिव्यक्ति आयो, 1000 पल्ट त्यो सुमना श्रेष्ठलाई र शिक्षा मन्त्रीलाई सलाम गर्न चाहन्छु। अवगत यहाँलाई पनि होला, राष्ट्रिय स्वतन्त्र पार्टी आबद्ध, उनी पार्टी विशेषको कुरै छैन, यहाँ मुलुकको कुरा छ। अब अलिकति स्मरण गराउन त तपाईँलाई, तोसिमा कार्की त यहाँले चिन्नुभएकै व्यक्ति, उहाँले डाक्टर गोविन्द केसीको पक्षमा वकालत गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद, अनि त्यही पार्टीको सांसद शिक्षा मन्त्रीले भनेका कुराहरूबाट तपाईँ आशावादी र प्रफुल्ल पनि हुनुभयो, यसले तपाईँको प्रफुल्लतालाई क्षणभरमै लत्राइदिने सम्भावना चाहिँ कति देख्नुहुन्छ? यस्तो हुँदो रहेछ, मान्छेको कालखण्डमा उतार चढाव हुँदो रहेछ। हिजोको म भनेको पञ्चायती व्यवस्थाको सबैभन्दा ठुलो विरोधी, पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू 14 वर्ष जेल मात्रै बस्नुभयो, 42 वर्षसम्म खट्ने त म थिएँ। म नै आज केही कुरा भन्दैछु भने मान्छेमा परिवर्तन आउँछ, यो कुरा स्वाभाविक हो। हिजो व्हाइट कोटमा बोल्दाखेरि जे बोलियो त्यो गलत रहेछ भन्ने कुरा उनमा पनि त आउन सक्छ नि, मान्छे त हो, परिवर्तन हुन सक्छ। अहिलेको यो हिसाबमा सुमना श्रेष्ठ भनेको यो मुलुकले देवकोटा हुँदा पनि पाएको थिएन, यो मुलुकको सर्वश्रेष्ठ अहिलेसम्म कोही पनि शिक्षा मन्त्री थियो भने सुमना श्रेष्ठ हो, सलाम मैले गर्दै यही अभिव्यक्तिको कारणले
यही अभिव्यक्तिका कारणले कुलपति सहकुलपतिका सम्बन्धमा राखेका कुराहरूकै कारणले तपाईँले सुमना श्रेष्ठलाई लाल सलाम गर्नुभयो 1000 फेरि 1000 पटक थोरै पनि होइन किन भन्नु न तिनै झोलेहरू त्यही मान्छे काटे बापत कुलपति भए बापत सजाय त एउटा एकेडेमी सेनले भोग्यो नि त मैले त देशका दुर्गम ठाउँमा गएर उपकुलपति भएर काम गर्छु न बाबा भनेर दुर्गम जिल्लामा जाँदा पनि मलाई घोक्रियाएर 8 क्लास पढेको र 14 वर्ष जेल बसेको कारणले मात्रै मलाई गलत त्याइयो त्यहाँबाट र मभन्दा 30 वर्ष जुनियर मान्छे जसलाई केही नै थाहा छैन उसलाई एकेडेमी दिइयो त्यो विद्रोह पनि बोल्दै होला नि त मभित्र छातीभित्र यो कुरा त बुझ्लान् कसैले बुझ्न पनि सके अहिले बिट मारिदिनुहोस् डाक्टर साहब तपाईँ हिजो त्यो धुरन्धर कम्युनिस्ट होइन त जनताको सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने सामन्त वर्गका चाहिँ महलहरू लडाएर समानताको युद्ध छेड्ने एउटा आन्दोलनको तपाईँ योद्धा भएर केपी शर्मा ओली सामान्य होइन 14 वर्ष जेल बसे जस्तो सजिलो थिएन मेरो जिन्दगी त्यत्रो भन्दा खतरनाक खुकुरीको दारमा हिँडेको थिएँ म त्यत्रो हिँड्नुभयो केपी ओलीले यो तहको तपाईँलाई धोका दिए धोकाका कुराहरू म स्मरण गर्दैछु नि धोका तपाईँ सुन्नु न तपाईँ अहिले राप्रपा राप्रपा होइन दुर्गा प्रसाई राप्रपाको विरोधी अनि यसकारणले तपाईँहरूको पनि यात्रामा कहीँ कतै टक्राव या राजनीति घुसेर चाहिँ त्यो दुर्घटना त्यसतर्फ चाहिँ तपाईँ कति झस्किनुहुन्छ सर्वप्रथम म यो मुलुकको नागरिक नागरिक भएर बोल्न पाउने मेरो अधिकार सुरक्षित छ जुन कुराको लागि म जिन्दगीभरि लडेँ मैले भनिसकेँ हाम्रा पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू 14 वर्ष जेल बस्नुभयो तपाईँ 14 वर्ष जेल बस्दा 42 वर्षसम्म बाहिर बसेर सङ्गठन बनाउने र खुकुरीको धारमा हिँड्ने मान्छे त अहिले मुलुकको लागि बोल्दैछु भने यो र त्यो पार्टी मलाई नभन्नु म यो र त्यो पार्टी भन्दा पनि म समग्रतामा मेरो मुलुक हेर्छु मेरो मुलुकको हितको लागि जसले राम्रो कुरा गर्यो ऊ मेरो प्यारो कहीँ कतै दुर्गा प्रसाई र राप्रपा बिचको चाहिँ नि टक्राव भयङ्कर मोडमा पुग्यो भने पनि तपाईँको र दुर्गा प्रसाईको सहयात्रामा त्यो कारणले कुनै बदलाव आउनेवाला छैन त्यो बेलामा पनि म यो र त्यो हेर्दिनँ मेरो मुलुकको हित चाहिँ कहाँ छ त्यहाँ हेर्छु मेरो पार्टीले कारवाही गरोस् निकालोस् अर्थ छैन मलाई किनभने पार्टीको एउटा झोले हुनु थिएन मलाई यस मुलुकको असल नागरिक एउटा कुरा भनिदिउँ तपाईँलाई आज इन्ट्रेस्टिङ कुरा कृपया तपाईँले ब्रोडकास्ट गर्नुहुन्छ एक शब्द नछोडिकन हो सुन्नु कैलाश मानसरोवर पुगेँ कन्याकुमारी पुगेँ विश्वमा 5 महासागर छन् सबै महासागरमा पुगेँ विश्वका सबै तीर्थस्थलमा पुगेँ विश्वका तमाम चर्चित नदीहरूमा पुगेँ र सबैतिरको जल ल्याएर मिसाएँ र पशुपतिनाथलाई चढाएँ र मैले के भने भने हे भोलेनाथ मलाई यस मुलुकको नागरिक बन्ने अवसर दिनु राम्रो नागरिक बन्ने अवसर दिनु जन्म चाहिँ पाउने हो भने जुग जुगान्तरसम्म नेपालको छोरा हुन दिनु मलाई नेपाली भन्न दिनु भनेर चढाएको मान्छे हुँ अरू के छ अर्थ होला र त्यो गर्ने विश्वको पहिलो मान्छे म नै हो विश्वको त्यस्तो गर्ने म नै हो अर्कोचोटि जुनी पाऊ भन्ने मान्छे पनि म नै हो र त्यतिका जल चढाउने भोलेनाथले बुझे मैले बुझे र उनले मलाई आशीर्वाद दिइसके अन्तिममा तपाईँले राष्ट्रप्रतिको प्रेम जो राख्नुभयो त्यसमा भोलिका दिनमा दलगत र गुटगत
स्वार्थ कहीं कतैबाट प्रवेश गरे भने पनि त्यो मेरो प्रवाहको विषय हुने छैन। र देशमा खुलेका तमाम मेडिकल कलेजहरू जो मापदण्ड पूरा गरेका छन् उनीहरूलाई निशर्त सञ्चालन गर्न या एउटा कानुन विधि अनुसार सञ्चालनका लागि बाटो खोलिदिनुपर्छ र अन्य पनि कानुन पूरा गरेर खुल्छन् भनेदेखि त्यसका लागि पनि मार्ग प्रशस्त गरिदिनुपर्छ र यसले आन्तरिक आवश्यकतालाई पूर्ति मात्र होइन विदेशी विद्यार्थी समेत भित्र्याउन सक्ने क्षमता नेपालका मेडिकल कलेजहरूले यदि बनाउँछन् भनेदेखि त्यसलाई पनि रोक्नु हुँदैन र मेडिकल शिक्षा विश्वकै लागि नेपाल एउटा केन्द्र बन्न सकोस् भन्ने तपाईँको यो अभिलाषा हुनुपर्छ। यो अभिव्यक्तिका आधारमा विश्लेषण गर्ने हो भने सत्य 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 यति नै हो अरू केही छैन। नेपाल मेडिकल हब हुनुपर्छ हुन्छ किनभने माछा पुछ्री अन्त छैन कुम्भकर्ण अन्त छैन सगरमाथा अन्त छैन फेवलताल अन्त छैन सौरा अन्त छैन मौलकालिका अन्त छैन नारायणी अन्त छैन कोशी अन्त छैन विश्वमा सबै थोक छ यहीँ छ यहाँ आएर पढ्न पाए पो भाग्य चम्कियो र विश्व देखियो मरुभूमि गरेर मरुभूमिमा गएर पसिना बगाउँदै तडपाउँदै कति तडपाउँछन् भन्ने कुरा मलाई थाहा छ। अहिले अभिभावकहरू आतंकित हुन्छन् भन्दिनँ। व्यस्तका बावजुद अमूल्य समय दिनुभयो र अत्यन्तै विशेष दिनमा अत्यन्तै विशेष घटना र विषयवस्तुसँग जोडिएर संवाद गर्ने अवसर पनि मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद अनि यहाँका इच्छा चाहना अभिलाषा र सपनाहरू पुरा हुँदै जाउँ। यहाँलाई धेरै धेरै मेरो पनि फेरि रिसर्च भन्ने बित्तिकै अलि इन्ट्रेस्टिङ लाग्छ। तपाईँले भनेपछि नाइ भन्न सकिँदैन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।